सम्पूर्ण भ्युवर्सहरुलाई हेलो हाई अनि नमस्ते भन्न चाहे र हाम्रो यो लिङ्ग्विस्टिक सम्बन्धी नेपालीमा बनाइएको भिडियो चाहिँ हाम्रा टेक्निकल सपोर्ट अनुज जीसी सँगको सहकार्यमा बनाइएको छ र हामीलाई बढी भन्दा बढी सब्स्क्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौं। हाम्रो महत्त्वपूर्ण र लङ क्वेशनमा आउने प्राय आइरहेको धेरै सालहरुमा आइरहेको क्वेशन रहेको छ क्लासिफाई अल द कन्सोनेन्ट साउन्ड्स अकॉर्डिङ टु द 3 टर्म डिस्क्रिप्सन 12 मार्क्समा कन्सोनेन्ट साउन्डहरु लेखेर सबै साउन्डहरुलाई भोइस क्वालिटी अनुसार प्लेस अफ आर्टिकुलेसन अनुसार र म्यानर अफ आर्टिकुलेसन अनुसार डिस्क्राइब गर्ने अथवा राख्ने जस्तो प साउन्ड छ भने भोइसलेस भन्नु पर्यो बाइलेबियल र स्टप यसरी सम्पूर्ण साउन्डहरुलाई तीनवटा तरिकाबाट डिस्क्राइब गर्ने। 3 term description of English consonant English को the 3 term description refers to 3 term भन्नाले के बुझिन्छ भन्दा description of consonant sounds that uses the 3 distinctive terms to indicate respectively 3 features तीनटा कुराहरुलाई जोड दिएको छ भोइसिङ क्वालिटी अथवा भोइस क्वालिटी प्लेस अफ आर्टिकुलेसन एन्ड म्यानर अफ आर्टिकुलेसन अफ इच इन्डिभिजुअल साउन्ड एउटै साउन्डको पनि तीनवटा तरिकाबाट भोइस हो कि भोइसलेस हो प्लेस अफ आर्टिकुलेसन अनुसार कुनमा पर्यो म्यानर अफ आर्टिकुलेसन अनुसार कुनमा पर्यो भनेर हामीले डिस्क्राइब गर्यौं भने त्यसलाई 3 टर्म डिस्क्रिप्सन भनिन्छ। हामीले पहिला पनि अध्ययन गरिसकेका छौं। 3 टर्म डिस्क्रिप्सन अफ कन्सोनेन्ट 3 टर्म डिस्क्रिप्सन अफ कन्सोनेन्ट भन्नेबित्तिकै कन्सोनेन्ट साउन्डलाई हामीले तीनवटा तरिकाबाट हामीले व्याख्या गर्न सक्छौं। 3 टर्म तीनवटा शब्दहरु भने टर्म भनेको खास शब्द हो यहाँ चाहिँ तरिका भन्नु एउटा भोइस क्वालिटी एउटा प्लेस अफ आर्टिकुलेसन एउटा म्यानर अफ आर्टिकुलेसन लङ क्वेशनमा आउने खालको क्वेशन पनि यही हो प्राय लङमा दिइरहने 3 टर्म डिस्क्रिप्सन भोइस क्वालिटी प्लेस अफ आर्टिकुलेसन र म्यानर अफ आर्टिकुलेसन। भोइस क्वालिटी भन्नेबित्तिकै भोइस हो कि भोइसलेस भोइस क्वालिटी भन्नेबित्तिकै भोइस र भोइसलेसमा हियर अकॉर्डिङ टु भोइसिङ अर भोइस क्वालिटी प ट क फ थ ह स स च यो चाहिँ भोइसलेस भयो। अरु भोइस भनेर हामीले पहिले पढ्यौं प ट क फ थ ह स स च आर भोइसलेस एन्ड अदर आर भोइस यसरी पढ्यौं। प्लेस र म्यानरको सम्झिनु पर्यो एक्जाममा पनि कुन प्लेसमा पर्ने भयो प्लेसमा कतिवटा पर्ने भयो 1 2 3 4 5 6 7 8 प्लेसको यो ब्लू कलर वाला प्लेसको भयो रेड कलर वाला चाहिँ तलको म्यानरको भयो। प्लेस भन्नेबित्तिकै अब प्लेस भनेर केलाई चिनायो भन्दा प्लेस भनेको अर्गन्स अफ स्पीच अथवा कुन अंगहरुले भाग लिन्छ लिप्स बाइलेबियल भनेपछि दुईटा लिप्सले भाग लिने भयो डेन्टल टीथले भाग लिने भयो एल्भियोलरिजले भाग लिने भयो प्यालेटले भाग लिने भयो यसरी ग्लोटल यसरी कुन अंगहरुले भाग लिन्छ त भन्यो भने त्यसलाई प्लेस भन्यो। म्यानर भनेको चाहिँ कस्तो भन्दा स्टाइल अथवा वे कुन तरिकाबाट प्रोड्युस हुन्छ त्यो साउन्ड कुन स्टाइलबाट अथवा त्यसलाई के भनिन्छ म्यानर अफ आर्टिकुलेसन। हामीले खास बुझ्नु पर्ने यति यो चार्ट मात्रै सम्झियो भने सबै व्याख्या गर्न सकिन्छ। भोइस क्वालिटी अनुसार प ट क फ थ ह स स च को व्याख्या गर्दिनी लङ क्वेशन आयो भने यो एक्जाममा चार्ट बनाउन चाहिँ पर्दैन तर हामीले सम्झिनको लागि हो चार्ट चाहिँ बनाउनु पर्दैन। बाइलेबियलमा छ प्लेस अफ आर्टिकुलेसन अनुसार बाइलेबियलमा छ प ब यसरी सम्झिनी प ब। अब त्यस्तै ल्याबिडेन्टलमा फ भ भयो फ भ डेन्टलमा थ द अथवा द थ भन्ने पनि भयो। अल्भियोलरमा ट ड स ज न ल र भनेर यसलाई फर्मुला पनि बनाएको छौं हामीले। प्यालेट एल्भियोलरको च ज स ज भयो। प्यालेटल साउन्ड य साउन्ड भेलर क ग ङ ग्लोटल ह यसरी प्लेस अफ आर्टिकुलेसन यताबाट गयो भने त्यही साउन्डलाई कम्बाइन भएर कुनै साउन्ड मिल्ने भयो कुनै साउन्ड कम्बाइन हुने भयो म्यानर अफ आर्टिकुलेसनमा। स्टप साउन्डहरुमा चाहिँ प ब ट ड र क ग यसरी गयो स्टप साउन्डहरु चाहिँ प ब ट ड क ग। न्याजलमा म न ङ गयो। फ्रिकेटिभमा फ भ थ द श ज मोटो श र ज भयो अनि लास्टमा ह। एफ्रिकेट्समा च ज ल्याटरलमा ल भयो ट्रिल र भयो। ट्रिललाई कतै पोस्ट एल्भियोलर भनेर पनि राखेको छ खास आईपीए मा चाहिँ ट्रिलै भनेर राखेको भएर यसलाई ट्रिलै राखेको हामीले बुक अनुसार फरक दिएको छ तै पनि अब ट्रिल नै राखौं यसलाई किनभने आईपीए चार्ट अनुसार जाम। ट्रिल व सेमी भावल्स व र य सेमी भावल भनेर दियो। यसरी पहिला यो चार्टको सम्झिने अथवा यो कुन पर्छ चार्टै सम्झिनु पर्छ भन्ने पनि भएन। बाइलेबियलमा यो साउन्ड पर्छ ल्याबिडेन्टलमा यो पर्छ भनेर यो सिरियल यो साउन्डहरु सम्झियो भने अनि यता स्टपमा पर्छ न्याजलमा यो पर्छ भनेर सम्झियो भने पनि यो हामीले त्यो आफै सम्झिन्छ। प्लेसमा यो रहेछ स्टपमा प ब ट ड क ग
बाइलेबलमा प ब म व यसरी सम्झियो भने सजिलो हुन्छ। अब यसलाई 3 टर्म डिस्क्रिप्सन हामी 3 टर्म डिस्क्रिप्सन भन्ने बित्तिकै 3 टर्म भन्ने बित्तिकै तीनवटा तरिकाबाट हामीले यहाँ चार्टमा पनि डिस्क्राइब गऱ्यौँ र भोइस क्वालिटी, प्लेस अफ आर्टिकुलेसन, म्यानर अफ आर्टिकुलेसनबाट पनि व्याख्या गऱ्यौँ। त्यसलाई खास इक्जाममा आउन सक्ने भनेको 3 टर्म डिस्क्रिप्सन। कहिलेकाहीँ यो पुरै साउन्डहरूको 3 टर्म डिस्क्रिप्सन गरेर पनि भन्न सक्छ, अथवा कहिलेकाहीँ यसरी उसमा त आउने नै भयो, अब्जेक्टिभ क्वेसनमा त यो जसरी पनि आउने नै भयो। 3 टर्म दिएकै हुन्छ 3 टर्म डिस्क्रिप्सन। जस्तो प साउन्ड हेरौँ, प साउन्डको चाहिँ भोइसलेस पहिला प ट क फ थ ह स च भोइसलेस, यहीँबाट पत्ता लाग्यो कि यो भोइसलेस रहेछ। अब प्लेस अफ आर्टिकुलेसन अनुसार हेरौँ, प्लेस अफ आर्टिकुलेसन अनुसार हेर्दाखेरि यो बाइलेबलमा पर्यो। प्लेस अफ आर्टिकुलेसनमा यो प यहाँ आयो, यो बाइलेबलमा पर्यो। यो फेरि स्टप्स म्यानर अफ आर्टिकुलेसनमा हेर्दाखेरि, म्यानर अफ आर्टिकुलेसन अनुसार हेर्दाखेरि यो चाहिँ कुनमा पर्यो, स्टप्समा पर्यो। बको चाहिँ के छ, अब बको हेर्दाखेरि हामीले 2 नम्बरमा ब साउन्ड, बीलाई ब भने जस्तो अब त्यो ट्रान्सक्रिप्ट साउन्ड भन्ने बित्तिकै हामीले त्यत्तिकै त्यो ट्रान्सक्रिप्सन अथवा स्ल्यान्ट लाइनमा लेखेनौँ भने त्यसलाई पी भन्न पाइयो, बी भन्न पाइयो। तर स्ल्यान्ट लाइनमा लेख्ने बित्तिकै त्यसलाई साउन्डमा परिवर्तन हुन्छ कि त्यो साउन्डको सिम्बल भएको भएर त्यसलाई ब भन्नु पर्यो, त्यसलाई प भन्नु पर्यो। पी जस्तो देखियो भने प साउन्ड, बी जस्तो देखियो भने ब साउन्ड, टी जस्तो देखिए पनि ट साउन्ड भन्नु पर्यो। किन भन्दा स्ल्यान्ट लाइनमा लेख्ने बित्तिकै यो साउन्ड हो भनेर सम्झिनु पर्यो। प ट क फ थ ह स स च मा भोइस भयो, यो भोइसलेसमा नपर्ने बित्तिकै बाइलेबल त बाइलेबल भइहाल्यो। यो प ब म व बाइलेबल। स्टप्स क ग प ब ट ड ब पर्यो, त्यही भएर स्टप्स। टको पनि भोइसलेस प ट क फ थ ह स स च, टमा भोइसलेस। एल्भियोलर टको एल्भियोलर ट ड स ज भन्ने छ एल्भियोलर। स्टप्स चाहिँ प ब ट ड क ग यसरी परेको भएर यो स्टप्समा पनि पर्यो। यसरी इन दिस वे वी क्यान राइट 3 टर्म डिस्क्रिप्सन अफ अल साउन्ड। यसरी नै हामीले अरू साउन्डको पनि आफूले डिस्क्राइब गर्न सकिन्छ। जस्तै फ साउन्डको डिस्क्राइब गर्नु पर्यो भने प ट क फ भोइसलेस भयो, भोइसलेस। अनि यो ल्याबियोडेन्टल यताबाट हेर्ने, यताबाट ल्याबियोडेन्टल फ्रिकेटिभ। पहिला प्लेस अफ आर्टिकुलेसनबाट हेर्नु पर्यो ल्याबियोडेन्टलबाट यताबाट, अनि त्यसपछि हेर्नु पर्यो फ्रिकेटिभबाट हेर्नु पर्यो। गर्दाखेरि भोइसलेस, ल्याबियोडेन्टल र फ्रिकेटिभ यसरी पत्ता लागिहाल्यो। थको पनि त्यही हो, प ट क फ थ साउन्ड चाहिँ भोइसलेस, अनि फेरि यताबाट सिधा हेर्दा डेन्टल, यताबाट फ्रिकेटिभ। दको पनि त्यही सेम भइहाल्यो। सको चाहिँ प ट क फ थ ह स पनि भोइसलेस, अनि एल्भियोलर यसरी हेर्दा यताबाट फ्रिकेटिभ। अब व साउन्डको हेर्नु पर्यो भने व साउन्ड प ट क फ थ ह स स च परेन, भोइस भयो। अनि बाइलेबल यताबाट हेर्दा बाइलेबल, यताबाट हेर्दा सेमी भावल्समा गयो, यसरी सम्झिए पनि भयो। चार्ट सम्झिने सजिलो हुन्छ कि अथवा यसरी बाइलेबल अनुसार सम्झिने सजिलो हुन्छ, त्यो त आफ्नो तरिका आफूले सम्झिने। यो चाहिँ जान्नै पर्यो, यो नजाने त यो साउन्डहरूको हामीले 3 टर्म डिस्क्रिप्सनहरू कुनै पनि गर्न सक्दैनौँ। प्यालेटलमा यो पर्छ, जस्तो प्यालेटलकै हेर्नु पर्यो भने पनि प ट क फ थ ह स स च परेन भन्ने बित्तिकै भोइस भयो, भोइस्ड, अनि प्यालेटल य र यताबाट सेमी भावल यसरी गयो। ग्लोटलको पनि यहाँ ह साउन्ड प ट क फ थ ह साउन्ड पर्यो, भोइसलेस भयो। ग्लोटल भयो यताबाट प्लेस अफ आर्टिकुलेसन अनुसार, यताबाट चाहिँ फ्रिकेटिभ भयो। यसरी हामीले सबै साउन्डहरूको 24 साउन्डहरूको यसरी आफैले बनाउन सकिन्छ। यो चार्ट हेऱ्यो भने पनि अथवा सम्झिएर पनि गर्न सकिन्छ, नत्र चार्ट भयो भने त त्यसैबाट चार्टबाटै पत्ता लाग्ने भयो। चार्ट भयो भने त सजिलो भइहाल्यो। त्यसरी 3 टर्म डिस्क्रिप्सन अफ इङ्ग्लिस कन्सोनेन्ट, यसरी हामीले 3 टर्म डिस्क्रिप्सन कन्सोनेन्ट साउन्डहरूको 3 टर्म 3वटा तरिकाबाट हामीले यसरी डिस्क्राइब गर्न सकिन्छ। र इक्जाममा आउने क्वेसन भनेको पनि लङ क्वेसनको लागि पनि यो आधार हो। लङ क्वेसनमा आउने पनि यहीबाट हो। यही चार्ट सम्झिएर हामीले यसैलाई व्याख्या गरिदियो भने यसैलाई लङ क्वेसन बनाउन सकिन्छ। अब्जेक्टिभ क्वेसन पनि यसैबाट आउने हो। त्यही भएर एकदम महत्त्वपूर्ण भनेको यही हो। इक्जामलाई लङ क्वेसन पनि प्रायः आएको हुन्छ, आएर पनि अरूमा दिन सक्छ। कहिलेकाहीँ अरूमा दियो भने पनि योबाट अलि सजिलो क्वेसन लाग्यो भने योबाट गर्ने, नत्र अर्कोबाट। प्रायः योबाट चाहिँ दिएकै हुन्छ, अहिलेसम्म दिइरहेको छ। यसरी इक्जाममा सम्पूर्ण 24 साउन्डहरूलाई सिङ, प्लेस अफ आर्टिकुलेसन र म्यानर अफ आर्टिकुलेसन अनुसार हामीले व्याख्या गर्न सक्छौँ, अथवा यसरी 3 टर्म डिस्क्रिप्सन गर्न सकिन्छ। र यो चार्ट बनाउन सकियो भने पनि झन् सजिलो भयो। चार्टै बनाइदियो भने त झन् 3 टर्म डिस्क्रिप्सन त्यो चार्टले नै बोल्ने भयो, र जुन सजिलो लाग्छ त्यो तरिकाले गर्ने। अब हाम्रो अर्को क्वेसन रहेको छ अत्यन्त महत्त्वपूर्ण, लङ क्वेसनमा आइरहेको, प्रायः 12 मार्क्समा लङ क्वेसनमा आएको क्वेसन छ। डिस्कस द डिफरेन्ट वर्ड फर्मेसन प्रोसेस विथ इक्जाम्पल्स। वर्ड फर्मेसन प्रोसेस, शब्द निर्माण प्रक्रिया कसरी हुन्छ, र हामीले यसको भिडियो बनाइसकेका थियौँ। तर पनि अब भिडियोको लागि 2वटा भिडियो भएको भएर हामीलाई विद्यार्थी भाइ बहिनीहरूलाई समस्या पर्छ कि भनेर हामीले त्यसलाई कम्बाइन गरेर रिइन्ट्रोड्युस गरेका छौँ, र यो क्वेसन एन्सर सम्पूर्ण सल्भ गरिएको छ र प्रिफिक्स र सफिक्सबाटै सुरु गर्छौँ। आजको हाम्रो टपिक रहेको छ वर्ड फर्मेसन टेक्निक्स।
वर्ड फर्मेसन टेक्निक्स मध्ये एउटा छ प्रिफिक्स, सफिक्स एन्ड इन्फिक्स। वर्ड फर्मेसन भनेको वर्ड भनेको शब्द भयो, शब्दलाई बनाउने कसरी बनाउने टेक्निक्स। शब्द निर्माण प्रक्रिया भन्छ यसलाई। शब्दलाई कसरी बनाइन्छ त इङ्ग्लिसमा, नेपालीमा जस्तै इङ्ग्लिसमा पनि शब्द निर्माण प्रक्रिया हुन्छ। उपसर्ग प्रत्यय भने जस्तै इङ्ग्लिसमा पनि प्रिफिक्स, सफिक्स र इन्फिक्स भन्ने हुन्छ। प्रिफिक्स भनेको के हो त हेरौँ। अ प्रिफिक्स इज अ ग्रुप अफ लेटर्स प्लेस्ड बिफोर द रुट अफ द वर्ड। प्रिफिक्स इज अ ग्रुप अफ लेटर्स प्लेस्ड बिफोर द रुट अफ अ वर्ड। वर्ड रुट फर्म के हो भनेर हामीले पहिले पनि अध्ययन गरिसकेका छौँ। जुन वर्डलाई टुक्र्याउन मिल्दैन अथवा जुन वर्डमा अरू कुराहरू थप्न मिल्छ त्यसलाई चाहिँ रुट भनिन्छ। जस्तो रुट वर्ड भन्नाले हाम्रो भर्ब्सहरू हुन्छ, नाउन्सहरू हुन्छ। प्रिफिक्स भन्ने बित्तिकै इक्जाम्पलबाट हेरौँ। रुटमा केही कुरा थपियो हामीले। फर इक्जाम्पल द वर्ड अनह्याप्पी कन्सिस्ट अफ द प्रिफिक्स अन। अन चाहिँ प्रिफिक्स हो अरे। कसरी त? यसको अर्थ हुन्छ नट। अन थप्ने बित्तिकै नट अथवा नटको मिनिङ आयो। कम्बाइन्ड विथ द रुट। रुट चाहिँ के छ यहाँ ह्याप्पी। ह्याप्पीलाई हामीले टुक्र्याउनु मिल्दैन, त्यही भएर यो रुट भयो। अथवा मेन वर्ड योबाट अरू बनाउनु मिल्यो। यसमा हामीले कता थप्यौँ त? अनभन्दा अगाडि थप्यौँ। द वर्ड अनह्याप्पी मिन्स नट ह्याप्पी। ह्याप्पीको अगाडि अन थप्यौँ। अगाडि थपियो बित्तिकै हाम्रो परिभाषामा पनि हेरौँ। अ प्रिफिक्स इज अ ग्रुप अफ लेटर्स प्लेस बिफोर द रुट। रुट के हो हाम्रो? ह्याप्पी। ह्याप्पीको भन्दा अगाडि अन थप्यौँ। जुन रुट वर्ड हुन्छ, रुट वर्ड अथवा मेन वर्डभन्दा अगाडिपट्टि जे कुरा थपिन्छ हामीले त्यसलाई चाहिँ के भनिन्छ? प्रिफिक्स। अगाडि थपिने बित्तिकै प्रिफिक्स भयो। त्यही भएर ह्याप्पीमा अन अगाडि थपियो, यो प्रिफिक्स भयो। ह्याप्पी चाहिँ रुट भयो। यो दुईवटा मिलेर अनह्याप्पी बन्यो। यसरी अगाडि थप लेटरलाई प्रिफिक्स भनिन्छ। प्रिफिक्सको इक्जाम्पलहरू हेरौँ। प्रिफिक्स र इक्जाम्पल्स के थपिन सक्दो रहेछ त? डी थप्यो। डिई प्लस कोड, डिकोड। डिई प्लस क्रिज, डिक्रिज। डिसको हेरौँ। डिस प्लस एग्री, डिसएग्री। डिस प्लस एपियर, डिसएपियर। यो सबै अगाडि थपिएर बनेको यो वर्डहरू। एक्स, एक्सेल, एक्जेल। एक्स प्लस क्लोजन, एक्सक्लोजन। इल प्लस लेगल, इलेगल। इल प्लस लोजिकल, इलोजिकल। आइएम छ अर्को। इम प्लस पोसिबल, इम्पोसिबल। इम प्लस प्रोपर, इम्प्रोपर। अर्को छ आइएन। इन प्लस एक्सन, इनएक्सन। इन प्लस भिजिबल, इनभिजिबल। मिस, मिस प्लस लिड, मिसलिड। मिस प्लस प्लेस, मिसप्लेस। यसरी ननबाट पनि छ। नन प्लस फिक्सन, नन फिक्सन। नन प्लस सेन्स, नन सेन्स। प्रीबाट छ फेरि प्री प्लस फिक्स, प्रिफिक्स। प्रिफिक्सकै अगाडि पनि प्री थपिएको रहेछ। फिक्सको अगाडि प्री थपिएर प्रिफिक्स भएको रहेछ। प्री प्लस हिस्टोरी, प्री हिस्टोरी। प्रो प्लस फेस, प्रोफेस। प्रो प्लस ग्राम, प्रोग्राम। प्राय यो प्रिफिक्सहरूको छुट्टै राख्दाखेरि मिनिङ आउँदैन। डिईडीको पनि मिनिङ आउँदैन, डिआइएस डिस पनि मिनिङ आउँदैन, इएक्सको पनि मिनिङ आउँदैन। तर जब यिनीहरू वर्डसँग अथवा रुट फर्म भन्छ, रुट फर्मसँग यहाँ हामीले देखिएको रुट फर्म छ, या रुट फर्महरूसँग जब मिल्छ तब यसको मिनिङ आउने भयो। जस्तो कोड, कोड। डिई भन्दा पछाडिको कोड भयो एग्री, हेल, लेगल, पोसिबल, एक्सन, लिड, फिक्सन, फिक्स, फेस। यस्ता शब्दहरू यो सबै रुट शब्द भयो। रुटको अगाडि के थपियो हामीले? कुनै वर्डमा डिई थपियो, कुनैमा डिआइएस थपियो, कुनैमा इएक्स थपियो, कुनैमा आइएल थपियो, कुनैमा आइएम थपियो, कुनैमा आइएन, कुनैमा एमआइएस, कुनैमा एनओएन, कुनैमा प्रियारी, प्री थपियो, कुनैमा पिआरओ थपियो। यसरी शब्दहरू निर्माण हुन्छ इङ्ग्लिसमा। यस्तो शब्द निर्माण प्रक्रियालाई प्रिफिक्स भनिन्छ। यसरी प्रिफिक्सहरू एड गरेर हामीले शब्द निर्माण गऱ्यौँ। र यसरी शब्द निर्माण गर्ने क्रममा अर्को हाम्रो टाइप्स रहेको छ सफिक्स। सफिक्स इज अ ग्रुप अफ लेटर्स प्लेस्ड आफ्टर द रुट। अघिको हाम्रो रुटभन्दा अगाडि, मेन वर्डभन्दा अगाडिपट्टि थप्ने भयो, यो मेन वर्डभन्दा पछाडि। प्री भने अगाडि भयो, सफिक्स भनेपछि पछाडि थप्ने। फर इक्जाम्पल एक्ट छ। एक्ट भनेको रुट भयो हाम्रो। एक्ट प्लस आइएनजी, एक्टिङ। आइएनजी थपियो यहाँ। एक्ट मेन वर्ड भयो, मेन वर्डमा हामीले आइएनजी थपिदियौँ। आइएनजीलाई के भनिन्छ? सफिक्स भन्यो। पछाडि थप्ने बित्तिकै यसलाई सफिक्स भनिन्छ। आइएनजी, एक्टिङ भयो। यसरी थपियो। यसरी बनाउन सकिने वर्डहरू जस्तो इक्जाम्पलमा हेरौँ। एबल, कम्फर्टमा एबल थपेर हामीले कम्फर्टेबल बनाउन सकिँदो रहेछ। कमिकमा अल, कमिकल बनाउन सकियो। इआर, स्ट्रङमा इआर, स्ट्रङ्गर। इएसटी थप्ने, स्ट्रङमा इएसटी थप्यो, स्ट्रङ्गेस्ट। ब्युटीमा फुल, ब्युटिफुल। वाइ भएको वर्डहरूलाई प्राय कम्बाइन गर्दाखेरि आई भएर आउने भएको भएर प्लुरल बनाउँदाखेरि पनि त्यही हुने नियम लागू हुन्छ। ब्युटी, वाइ प्लस फुल, ब्युटिफुल। यसरी रुट फर्म के भयो भन्दा यहाँ कम्फर्ट भयो, यहाँ कमिक भयो, यहाँ स्ट्रङ भयो, यहाँ ब्युटी भयो। पछाडि हामीले सफिक्स के थप्यौँ त भन्दा एबल, एएल, इआर, इएसटी, एफयुएल। यसको छुट्टै मिनिङ हुँदैन, तर जब शब्दसँग मिलेर आउँछ त्यसको मिनिङ मात्रै। बल्ल
अर्को शब्द बनेपछि मात्रै यसको मिनिङ आउने भयो। इन दिस वे वी क्यान एड, यसरी एलवाई एडभर्ब बनाउँदाखेरि क्विक प्लस एलवाई क्विकली, आइएनजी थपेर हामीले माथि बनायो एक्टिङ, नेस, लेटरहरू थपेर हामीले एसेक्ट्रा सफिक्स टु मेक वर्ड्स, यसरी सफिक्सहरू थपेर शब्दहरू निर्माण गर्न सक्छौँ। र इन्फिक्स, द एफिक्सेस द्याट आर इन्सर्टेड इन द मिडल अफ द वर्ड्स आर इन्फिक्स, वर्डहरूमा अथवा शब्दको बिचमा थप्ने। प्राय यो सच इन्फिक्सेस आर रेयर इन मेनी ल्याङ्ग्वेजेस, धेरै ल्याङ्ग्वेजहरूमा यो हुँदैन। यस्तो प्रकारको शब्द निर्माण प्रक्रिया इन्फिक्स बिचमा शब्द थपेर शब्द अर्को नयाँ शब्द बन्ने प्रक्रिया धेरै ल्याङ्ग्वेजहरूमा यो हुँदैन। जस्तो फादर छ, फादर ल, फादर र लको बिचमा थपियो इन, के थपियो त भन्दा एरोले पनि देखाएको छ इन थपियो, त्यही भएर यो फादर इन ल भयो। मदर र लको बिचमा हामीले थपियो इन, मदर इन ल। ब्रदर र लको बिचमा हामीले थपियो इन, त्यही भएर यो के भयो मदर इन ल। यसरी बिचमा आयो भने इन्फिक्स भयो र वर्ड अर्को वर्ड बनाइन्छ, एउटा वर्डबाट अर्को वर्ड बनाइयो भने त्यसलाई के भनिन्छ इन्फिक्स भनिन्छ। यो इनलाई यो इन सबै चाहिँ के भयो इक्जाम्पल्स अफ इन्फिक्स। यसरी अध्ययन गर्छौँ र हामीले 1 र 2 को अध्ययन गरेको हुनाले कन्भर्जनबाट हामीले नम्बर 1 नै दिएका छौँ। यसलाई नम्बर 1 बाट सुरु गरौँ। कन्भर्जनबाटै कन्भर्जन अथवा मोडिफिकेसन, चेन्ज गर्ने, एउटा वर्ड क्लासबाट अर्को वर्ड क्लासमा चेन्ज गर्ने, अथवा सेम क्लास भए पनि, अथवा सेम जस्तो नाउनको नाउनै हुन पनि सक्छ तर वर्ड चेन्ज हुने भयो। कन्भर्जन इन्भल्भ्स द चेन्ज अफ अ वर्ड फ्रम वान वर्ड क्लास टु अनदर अर इन सेम क्लास। एउटा वर्ड कुनै जस्तो भब छ भने नाउन हुन्छ अथवा नाउन छ भने भब हुन्छ, यसरी वर्ड क्लास चेन्ज हुने। जस्तो नाउनको नाउनै हुन पनि सक्छ तर वर्ड चेन्ज हुने भयो। वर्ड क्लास भन्ने बित्तिकै भब, नाउन, एड्जेक्टिभ, एडभर्ब यिनीहरूलाई वर्ड क्लास भनिन्छ। यो वर्ड क्लास चेन्ज हुने, एउटा नाउन छ भने भब हुने अथवा भब छ भने नाउन हुने, यसरी चेन्ज हुनेलाई चेन्ज इन वर्ड क्लास भनिन्छ। फर इक्जाम्पल द भब टु इमेल, टु इमेल भन्ने केबाट बनेको रहेछ त भन्दा फर्मड इज फ्रम द नाउन इमेल, इमेलबाट, इमेल भन्ने नाउन भयो, इमेलबाट इमेल गर्नु टु इमेल भनेर बनेको रहेछ। यसरी इक्जाम्पल हेरौँ अरू। क्यान यु टेक्स्ट हर, भब फ्रम नाउन टेक्स्ट, पहिला नाउन टेक्स्ट नाउन रहेछ, नाउनबाट हामीले यसको मिनिङ के हुन्छ मिनिङ टु सेन्ड अ मेसेज। क्यान यु टेक्स्ट हर, टेक्स्टबाट अर्को सेम वर्ड राखे पनि भब बन्यो, तिमीले मेसेज पठाउन सक्छौ, क्यान यु टेक्स्ट हर। यसरी टेक्स्ट नाउन हो, मेसेज हो, टेक्स्टको अर्थ, तर हामीले यसलाई भबको रूपमा प्रयोग गरौँ, यसैबाट भब बन्यो, चेन्ज भयो। अल कम्पनीज ह्याभ देयर अप्स एन्ड डाउन्स, प्रिपोजिसन छ खास यहाँ। प्रिपोजिसन अप र डाउन भनेको प्रिपोजिसन हो, तर प्रिपोजिसनबाट अप र डाउन, उतार चढाव भन्ने नाउन बन्यो, नाउन फ्रम प्रिपोजिसन। प्रिपोजिसनबाट हाम्रो अप एन्ड डाउन यहाँ नाउनको रूपमा आयो, त्यही भएर नाउन बन्यो। यसरी के भनिन्छ यसलाई कन्भर्जन, चेन्ज भयो। यस्तो प्रकारबाट वर्ड फर्मेसन हुने अथवा शब्द बन्ने प्रक्रियालाई कन्भर्जन भनिन्छ। अदर इक्जाम्पल्स आर, अरू इक्जाम्पल हेरौँ। टुथ सिङ्गुलर भयो, दाँतलाई हामी टुथ भन्छौँ र दाँतको समूहलाई टिथ भन्छौँ। टुथबाट टिथ भयो तर प्लुरलमा चेन्ज भयो। म्यानको मेन, गुडको बेटर, यसरी एउटै क्लासमा अथवा एउटै नाउन अथवा एड्जेक्टिभ हुँदाखेरि पनि फर्म चेन्ज नभइकन वर्ड चेन्ज हुन सक्छ, यसलाई पनि मोडिफिकेसन अथवा कन्भर्जन भनिन्छ। कम्पाउन्डिङ नम्बर 2 मा छ। कम्पाउन्डिङ, वेन वी युज कम्पाउन्डिङ, हामी कम्पाउन्डिङ गऱ्यो भने वी लिङ्क टुगेदर 2 or more bases to create a new word, दुईटा वर्डहरूलाई एट्याच गरेर, दुईटा फरक मिनिङ भएको वर्डहरूलाई एट्याच गरेर हामीले एउटा छुट्टै मिनिङ भएको वर्ड बनाउँछौँ भने त्यसलाई के भनिन्छ कम्पाउन्डिङ भनिन्छ। कम्पाउन्डिङ सबै वर्ड क्लास, नाउन, एड्जेक्टिभ, भब, एडभर्ब सबैमा हुने भयो। जस्तो इक्जाम्पलमा हेरौँ, नाउन कार र पार्क जोडेर हामीले कार पार्क बनायो, छुट्टै वर्ड बनायो। रक र ब्यान्ड, रक ब्यान्ड। एड्जेक्टिभमा हेरौँ, हट र ब्रेकिङ जोडेर हामीले हट ब्रेकिङ। सुगर र फ्री जोडेर सुगर फ्री। अर्को हेरौँ भब्समा, ओभन बेक कसरी बन्यो त भन्दा ओभन र बेक जोडेर ओभन बेक बन्यो। ओभन र बेकको मिनिङ छुट्टै छ तर ओभन बेकको मिनिङ छुट्टै छ। चेन प्लस स्मोक, यसको छुट्टै मिनिङ छ तर एकै ठाउँमा बनाउँदा चेन स्मोक भयो। जस्तो कम प्लस ब्याक, कम ब्याक। ब्रेक प्लस डाउन, ब्रेक डाउन। अर्को रहेको छ एब्रिभिएसन। एब्रिभिएसन इन्भल्भ सर्टेनिङ अफ वर्डलाई सर्ट फर्म बनाउनुलाई के भनिन्छ एब्रिभिएसन। यसको 3टा प्रकार हुन्छ, क्लिपिङ, एक्रोनिम एन्ड ब्लेन्ड। क्लिपिङमा कस्तो हुन्छ भन्दा वी युज क्लिपिङ when we shorten or clip one or more syllables from a word। अगाडिको 2टा अथवा 3वटा लेटरहरू मात्रै लिएर हामीले प्राय यसलाई सर्ट बनाउँछौँ, क्लिपिङ बनाउँछौँ। एडभर्टिजमेन्ट विज्ञापनबाट हामीले सर्ट फर्म बनायो कि एड मात्रै बनायो, अगाडिको 2टा लेटर मात्रै लिएर।
ल्याबोरेटरीबाट 3टा लेटर लियौं, ल्याब बनायौं, यसरी बनाइयो भने यसलाई के भनिन्छ? क्लिपिङ। Acronyms are a type of abbreviation formed when the initial letters or the two more words are combined भनेको यसमा चाहिँ के हुन्छ भन्दा शब्दहरूको अगाडि सबैको अगाडिको लेटरलाई लिएर हामीले सर्ट फर्म बनाइन्छ र acronyms are normally pronounced as words। त्यो उनीहरू फेरि वर्डकै रूपमा प्रोनाउन्स हुन्छ तिनीहरू फेरि। जस्तो र्याम छ, र्याम आरएएम भन्दैनौँ, हामीले र्याम भन्छौँ। यसको फुल फर्म छ र्यान्डम एक्सेस मेमोरी। कम्प्युटरको मेमोरीलाई र्याम भन्छौँ, छुट्टै वर्डको रूपमा प्रोनाउन्स भयो। यसैमा वर्ड हेरौँ। इनिसियल्स आर सिमिलर टु एक्रोनिम्स बट आर प्रोनाउन्स एज अ सेट अफ लेटर्स नट एज वर्ड्स। सो डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसन प्रोनाउन्स एज डब्लुएचओ, सेट अफ लेटर्सको रूपमा प्रोनाउन्स भयो। यसमा चाहिँ वर्डको रूपमा प्रोनाउन्स हुँदैन कि लेटरको रूपमा प्रोनाउन्स हुन्छ। डब्लुएचओ भनिन्छ, हु भनिँदैन हामीले। डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसनको सिडी कम्प्याक्ट सिडी भनिन्छ। एक्रोनियममा दुईटा तरिका भयो, एउटा शब्दको रूपमा प्रोनाउन्स हुने अथवा लेटर मात्रै प्रोनाउन्स हुने। ब्लेन्ड एब्रिभिएसनकै अर्को फर्म छ ब्लेन्ड। वी फर्म ब्लेन्ड वेन वी कम्बाइन पार्ट्स अफ एक्जिस्टिङ वर्ड्स टु फर्म अ न्यू वर्ड। ब्लेन्ड गर्छौँ, दुईटाको मिसाएर बनाउँछौँ, त्यसलाई के भनिन्छ? ब्लेन्ड। मोटर र होटेललाई मिलाएर अगाडिको एमओ मो मिलाइयो र टिएल टेल, मोटर र होटेललाई एकै ठाउँमा बनायौँ मोटेल, अथवा मोटर पनि सुविधा भएको होटेलको पनि सुविधा भएकोलाई के भनिन्छ? मोटेल। स्मोक एसएमओके स्मोक र एफओजी फगलाई मिलाएर बनायो, स्मोक बनायो। यसको दुईटैको मिनिङ कम्बाइन भएर आयो यसमा, यसलाई के भनिन्छ? ब्लेन्ड। ब्याक फर्मेसन छ अर्को फोन नम्बरमा। वी फर्म वर्ड्स विथ ब्याक फर्मेसन वेन वी रिमुभ पार्ट अफ अ वर्ड, युजली समथिङ विच वी थिङ्क इज अ सफिक्स अर ओकेजनली अ प्रिफिक्स। पछाडिको भागहरू पनि हुनसक्छ अथवा अगाडिको भागलाई हटाएर हामीले अर्को वर्ड बनाउँछौँ। जस्तो टिचरबाट इआर हटाइयो, सफिक्स हटाइयो, टिच भयो। एक्टरबाट ओआर हटाइयो, एक्ट भयो। रिभिजनबाट ओएन हटाएर रिभाइज बनाइयो। टेलिभिजनबाट पछाडिको ओएन हटाएर टेलिभाइज बनाइयो। यसरी ब्याक फर्मेसन, पछाडिबाट हटाइयो, यसरी ब्याक फर्मेसन भनेर बुझ्न सकियो यसलाई। नम्बर 5 बोरोइङ एन्ड न्यू वर्ड्स। बोरोइङ भन्ने बित्तिकै सापट्टै लिने अरू ल्याङ्ग्वेजबाट। दे आर बोरोड फ्रम अदर ल्याङ्ग्वेजेस। सम रिसेन्ट लोन वर्ड्स, अथवा यसलाई लोन वर्ड्स पनि भनिन्छ, टेकन फ्रम अदर ल्याङ्ग्वेजेस, अरू ल्याङ्ग्वेजबाट लिएका वर्डहरू। जस्तो टोपी भयो, समोसा इन्डियाबाट लियो, चपाटी, पिज्जा, चाउमिन चाइनाबाट। यसरी अरू भाषाबाट हामीले शब्दहरू ल्यायौँ हाम्रो भाषामा भने त्यसलाई के भनिन्छ? बोरोइङ भनिन्छ। यसरी शब्द बनाइन्छ। अथवा इङ्ग्लिसमा पनि यो वर्डहरू आएर इङ्ग्लिसै वर्ड भन्ने भयो। चाउमिनलाई छुट्टै भन्ने भएन कि चाउमिनै भन्ने भयो। वी अल्सो समटाइम्स प्रोनाउन्स देम लाइक इङ्ग्लिस, इङ्ग्लिसकै रूपमा प्रयोग गर्छौँ हामीले, त्यही भएर यसलाई ओरिजिनलै। न्यू वर्ड्स, अब नयाँ वर्ड बन्ने प्रक्रिया यसैमा। सम प्रिफिक्स आर कमनली युज्ड टु क्रिएट न्यू वर्ड्स। प्रिफिक्स जोडेर नयाँ शब्दहरू बनाइन्छ। इन मोडर्न इङ्ग्लिस द प्रिफिक्स ई इज युज टु क्रिएट न्यू वर्ड्स। यी राखेर धेरै वर्डहरू बनाइएको छ, नयाँ किसिमका वर्डहरू। दे आर कनेक्टेड विथ द इन्टरनेट एन्ड द युज अफ इन्टरनेट, इन्टरनेटसँग सम्बन्धित कुराहरू। जस्तो ब्याङ्कको अगाडि हामीले ई ब्याङ्क जोडियो, इन्टरनेट ब्याङ्किङ भयो। कार्डको अगाडि हामीले ई थपेर ई कार्ड बनाइयो। कमर्सको अगाडि ई थपेर ई कमर्स बनाइयो। लर्निङको अगाडि ई थपेर ई लर्निङ बनाइयो। नयाँ कन्सेप्ट निर्माण भयो। यी भन्ने बित्तिकै इन्टरनेटसँग सम्बन्धित। यसरी न्यू वर्ड्सहरू निर्माण भयो। र अर्को छ रिडुप्लिकेसन। वी क्यान फर्म वर्ड्स बाई रिपिटिङ द सेम वर्ड्स अर सम लेटर्स। कुनै उस्तै खालको वर्डहरू पनि आउने भयो अथवा लेटरहरू चेन्ज भएर पनि उस्तै खालको बन्ने। जस्तो बाई बाई, टिकटक, गुड्डी गुड्डी, डिङ डङ, यस्तो आयो भने यसलाई के भनिन्छ? रिडुप्लिकेसन अथवा डुप्लिकेट भयो। उस्तै लेटरहरू अथवा वर्डहरू डुप्लिकेट भयो अथवा डुप्लिकेट गरेर राख्यो, कपी गरेर राख्यो, त्यसलाई के भनिन्छ? रिडुप्लिकेसन। यसरी इक्जाममा आउन सक्ने क्वेसन भनेको जस्तो इक्जाम्पल दिन्छ इक्जाममा, बाई बाई भनेर दियो भने इन विच वर्ड फर्मेसन प्रोसेस दिस वर्ड कन्सिस्ट अफ भन्न सक्छ। अब त्यो भन्यो भने हामीले के भन्नु पर्यो? बाई बाईलाई रिडुप्लिकेसनमा राख्नु पर्यो। अथवा ई ब्याङ्क आयो भने कोइनेज अथवा न्यू वर्डको प्रोसेस भन्नु पर्यो। बोरोइङ समोसा आदि आयो भने बोरोइङबाट ल्याएको भन्नु पर्यो, किसिमको छ। एब्रिभिएसन सर्ट फर्म बनाउने अथवा एब्रिभिएसनलाई सर्टेनिङ सर्ट फर्म बनाउने पनि भनिन्छ। कुन प्रोसेसबाट आयो त त्यो हामीले बुझ्नुपर्ने हुन्छ र यो प्रोसेसहरूबाट अब्जेक्टिभ क्वेसनमा प्राय आउने गर्दछ। यही टपिकलाई आज हामी यही इन्ड गर्दै बिदा हुन चाहन्छौँ। हस् त, टेक केयर, बाई बाई। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।